अब हामीसँग हुनुहुन्छ नगर प्रमुख भोजपुर नगरपालिका भोजपुरका कैलाश कुमार आलीज्यू। त्यहाँको स्थिति कस्तो छ हामी बुझ्नको लागि तयार छौँ। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनमा। धन्यवाद हजुर। के छ भोजपुर नगरपालिकाभित्र कोरोना सङ्क्रमणको दर कस्तो छ? यहाँ पनि अहिले यो दोस्रो कोरोनाको भेरिएन्टले अलिकति सशक्त बनाएर लगेछन्। अहिलेसम्ममा अहिले हाम्रो 121 जना भोजपुरमा सङ्क्रमित भएका छन्। तथापि पनि अब यहाँ चाहिँ अहिले हाम्रो अहिले यो जिल्लालाई चाहिँ अलिक लकडाउन गरेको कारणले गर्दाखेरि र अलिकति अहिले हामीले सबै स्थानीय तहहरूले चाहिँ एउटा स्वयंसेवीका भूमिका र अलिक संवेदनशील भएर अहिले जनचेतना फैलाएको कारणले गर्दाखेरि जुन रूपमा एउटा प्रभाव पर्नुपर्ने त्यो प्रभाव चाहिँ परेको छैन। हजुर, सङ्क्रमणको दर बढिरहेको छ कि घटिरहेको छ? निषेधाज्ञा लगाइएको पनि थुप्रो समय भयो, अब यो निषेधाज्ञा कतिको प्रभावकारी भयो भन्ने कुरातिर सोच्ने बेला पनि आइसकेको छ। के छ स्थिति, दर कस्तो छ, बढ्दो कि घट्दो? यो अहिले यो बढ्ने क्रम चाहिँ अब बढि नै रहेछ। अब हाम्रो पहिला 16, 17, 18, 20 हुँदै अब दुई चारजना बढ्ने क्रम चाहिँ भइ नै रहेछ। हजुर, भनेपछि सङ्क्रमणको दर चाहिँ बिस्तारै वृद्धिमै रहेको छ। आम नागरिकले कसरी लिएका छन् त्यहाँ निषेधाज्ञा, कसरी पालना भइराखेका छ? अहिले आम नागरिकले पनि जुन पहिलो कोभिडमा चाहिँ अलिकति आम नागरिक त्यति सचेत होइन, अलिकति केयरलेस गरेकै पाइएको थियो, तर यो दोस्रो कोभिडको मा चाहिँ अहिले एकदम उहाँहरू पनि अनुशासित डर भयभीत भएर होला अहिले उहाँहरू पनि एकदम संयमित सचेत र सजगताको साथ यो हाम्रो अहिले यो लकडाउनलाई चाहिँ पालना गरेर बसिरहनु भएको छ। हजुर, भनेपछि सक्रिय सङ्क्रमितहरूमा कस्तो छ अवस्था, कस्तो छ सङ्क्रमितहरूको सिचुएसन, कस्तो देख्नु भएको छ यहाँले? अब यो लक्षणको रूपमा चाहिँ सङ्क्रमित चाहिँ भएको छन्, अब तर यो अब कोभिडकै कारणले चाहिँ अब मर्ने भनेको चाहिँ अब हाम्रो एकजना पुष्टि भएको छ। त्यस पछाडि चाहिँ अब यो अहिले त्यस्तो छैन र अब हामीले जिल्लामा अहिले तत्कालै 50 बेडको उद्देश्य बनाएर अहिले अक्सिजन सहितको चाहिँ 20 बेडको चाहिँ हाम्रो तत्काल अहिले सञ्चालनमा आएछ। हाम्रो एउटा जिल्ला अस्पताल र नगरपालिकाको समन्वयमा हामीले हस्पिटल बनाएको छौँ। त्यहाँनेरि चाहिँ अब अहिलेसम्म 3-4 जना मात्रै सामान्यतया अक्सिजन लिएर अनि फेरि निको भएर फिरेका छन्। भनेपछि त्यति धेरै क्रोनिक सिचुएसनमा बिरामीहरू देख्नु परेको छैन त्यहाँ? छैन, त्यो भयभीत रूपमा चाहिँ त्यो क्रोनिक रूपमा चाहिँ अहिले हाम्रो भोजपुरमा चाहिँ बिरामीहरू देखा परेका छन्। हजुर, पिसिआर परीक्षण कसरी भइराखेको छ त्यहाँ? अहिले हाम्रो यो एन्टिजेन पिसिआर किटहरू चाहिँ नपाएर गाह्रो भएको छ। अहिले हामीले फेरि यो 500 पिस झिकाएको छौँ, सम्भवतः भोलि हाम्रो आइपुग्छ र अहिले हामीले चाहिँ उहाँहरूलाई चाहिँ घर घरमै हाम्रो स्वास्थ्य कर्मीहरूलाई पठाएर अब फेरि यो एउटा निश्चित एउटा ठाउँमा बोलाउँदाखेरि छन् अलिकति भयभीत हुने, सङ्क्रमित हुने, अलिकति भिडभाड हुने भएको कारणले चाहिँ अब त्यस्ता लक्षण देखिएकाहरूलाई चाहिँ अब प्रतिनिधिमूलक हामीले चाहिँ अहिले घर घरमै गएर चाहिँ हामीले त्यो पिसिआर टेस्ट गर्ने चाहिँ अब हामी सम्भवतः मङ्गलबारदेखि हामी। हजुर, यो स्वाब चाहिँ जिल्लामै हुन्छ परीक्षण अथवा बाहिर लिएर जानुपर्छ, के छ स्थिति? यो चाहिँ अहिले हामीले चाहिँ यो एन्टिजेन पिसिआर किटको चाहिँ हामीले यहाँ जिल्लामै गर्छौँ। हजुर, भनेपछि अब हाहाकार के को छ भने बेडको छ, अहिले अक्सिजनको छ, देशव्यापी रूपमा अक्सिजन पाइएन भन्छन्, के छ त्यहाँको स्थिति? हो, अहिले हाम्रोमा पनि अक्सिजन पाएको छैन। हामीले चाहिँ ठेकदार साहबहरूका व्यापारीहरूले ल्याएका सिलिन्डर, उपभोग्य सिलिन्डरहरू, जस्तो यो हाम्रो वेल्डिङ गर्ने के अरे उद्योगहरूमा प्रयोग गरेकाहरूको चाहिँ सहयोग मागेर कलेक्सन गरेर हामीले चाहिँ भेला गरेर चाहिँ हामीले कोभिड हस्पिटलमा चाहिँ हामीले प्रयोग गरेका छौँ। अहिले अक्सिजन चाहिँ एकदम गाह्रो भएर चाहिँ हामीले सङ्घीय सरकारलाई पनि, प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ, तर प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई अहिलेसम्म केही सहयोग गर्नुभएको छैन, केही हेर्नु भएको छैन। अहिले जति हामीले हाम्रो यहीँको उद्योगिक व्यापारीहरूसँग के अरे हामीले भाडा मागेर लगेर भरेर चाहिँ हामीले चाहिँ अहिले कोभिड हस्पिटलमा चाहिँ अक्सिजनको व्यवस्था गरिरहेछौँ। हामीसँग एन्टिजोन किटहरू, पिसिआर किटहरू हामीले
कति मगाइसक्यो अह एक के जवाब हुन्छ प्रदेश सरकारको संघीय सरकारको जवाब के पाउनुहुन्छ यहाँ? अब होइन हामी पठाइहाल्छौँ सहयोग गरौँला भन्ने कुराभन्दा अर्को केही छैन, सहयोग चाहिँ कहिले गर्ने हामीलाई थाहा छैन कि अब जनता मरेर लिमिटन नभएर जनता बिरामी क्रोनिक भएर सकिसकेपछि पठाउने हो कि यो कुरो हामीलाई त्यस्तो लाग्छ। तथापि पनि अहिले हामी स्थानीय सरकारले चाहिँ हामी जवाबदेही हुनुपर्छ। अब सङ्घीय सरकार र प्रदेश सरकारको मुख ताकेर बसियो भने हामीलाई ठुलो समस्या आउँछ भनेर अहिले हामी आफै स्थानीय तहहरू आफ्नै बलबुताले आफ्नै प्रयासले चाहिँ अहिले जे जति छ हामीले जुटाएर हाम्रो नागरिकलाई अहिले जम्मा हामीले सुरक्षित राख्न चाहिँ सफल भयो। हजुर, भनेपछि मौन छ सङ्घीय सरकार र केन्द्र सरकार, प्रदेश सरकार, यहाँ स्थानीय सरकारको हिसाबले नै जे जति गरिरहनु भएको छ त्यो अलिकति अपोग भइराखेको छ, सङ्घीय सरकारले सहयोग गरिराखेको छैन। अब यस्तो अवस्थामा सङ्घीय सरकारसँग यहाँको अपेक्षा के छ? अब यो अवस्थामा अहिले वर्तमान राजनीति परिस्थितिलाई पनि हेर्दै गर्दाखेरि वास्तवमा अहिले यति बेला यो अवस्था आउनु हुन्न थियो, समय परिस्थितिले राजनीतिले यो अवस्थामा पुर्यायो। वास्तवमा अहिले सबै दल मिलेर सबै पार्टी मिलेर एकबद्ध भएर यति बेला जनता बचाउने, हाम्रा नेपाली नागरिकहरूलाई सुरक्षित बनाउने, तर अब यो अवस्थामा अहिले सरकारको भूमिका एकदम कमजोर छ र एकदम नगण्य रूपमा भूमिका भइरहेछ। सरकार बनाउनेदेखि राजनीतिक परिवर्तनको कुराहरू मात्रै छन्, यति बेला भनेको अहिले जनताको यस्तो अवस्था आएछ, यो अब तेस्रो भेरिएन्ट पनि सुरु भयो भन्ने भइसकेको छ। अब यसले अझै भए अगाडि बढाएर लैजाने स्थिति छ, यो स्थिति झन् बढेर गयो भने त हाम्रो मुलुकमा ठुलो भयभीतै हुन्छ। त्यसो भएको कारणले यति बेला चाहिँ अहिले सरकारले राम्रो भूमिका खेलेर अन्य दलहरूसँग पनि समन्वय गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा अहिले सरकारको यो अवस्था देख्दाखेरि हामीलाई दुःख लागेको छ। तथापि पनि अहिले हामी स्थानीय सरकारले आफ्नो ठाउँमा चाहिँ हाम्रो विशेष भूमिका खेलेर अहिलेसम्म चाहिँ नागरिकलाई जेने तेने जति आधारभूत आवश्यकताको के अरे यो कोभिडसँग के अरे लड्ने संक्रमित कोभिड संक्रमित बिरामीहरूलाई चाहिँ लड्नको लागि हामीले यहाँहरू निरन्तर रूपमा लागिराख्नु भएको छ, लागेको छ। हजुर, अब यो त्यहाँ चाहिँ अब आइसियुको अब भेन्टिलेटरको अवस्था कस्तो छ बिरामीलाई? हामीसँग अहिले यहाँ आइसियु पनि छैन, भेन्टिलेटर पनि छैन। अब हामीसँग त्यो आइसियु भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरूलाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? हामीले अहिले कोशी हस्पिटलतिर अब रिफर गरिरहेछौँ। हजुर, बिरामीले सहज रूपमा त्यहाँ गएर उपचार पाउने अवस्था छ कि छैन? होइन, ठुलो समस्या छ, सोर्स फोर्स दुनियाँ गरेर मात्रै पाइरहेछ, त्यति सजिलो कहाँ छन् र? यहाँबाट हामीले पठाउँदै गर्दा पनि एउटा बिरामीलाई आज तत्कालै अहिले उपचार चाहिएछ, तर पनि तिन दिनसम्म हामीले यहीँ अक्सिजन दिएर रिक्वेस्ट गरेर खाली गराएर पठाएर हामीले के अरे तल कोशी हस्पिटलमा हाम्रो बिरामीहरू एडमिट भइरहेछ। हस्, यहाँले हामीलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।